सबैभन्दा पहिले म दर्शकहरूलाई यो भन्न चाहन्छु, मेरो बाल्यकाल र मेरो जन्म ठाउँ पाहाडघर आगम अर्खाँची। बाल्यकालदेखि नै अब सबैभन्दा गरिबी नै चाहिँ सबैभन्दा पहिले नै आउँछ। बाल्यकालमै म पन्जाब जालन्धर भन्ने ठाउँमा गएँ। अब गाउँकी साथीहरूसँग घुलमिल भइसकेपछि आफूमा कुनै चिजको कला अनुभव केही थिएन। बाल्यकालले नै हुन्छ, अब यसरी इन्डिया जाउँला, यो गरौँला, यस्तो दिन आउला भन्ने कसैलाई लिएर थाहा हुँदैन, गर्दैको अनुभवले थाहा हुन्थ्यो। त्यहाँ पढाइ त हुन्थ्यो होइन? स्कुल पढाइ हुन्थ्यो। म सानैदेखि नै एकदमै पढाइमा पनि ट्यालेन्ट थिएँ, हमेसै फर्स्ट भइरहेको थिएँ। म 5मा केन्द्र प्युठान चाहिँ खलङ्गादेखि 5को केन्द्र स्थित उसमा केन्द्र फर्स्ट भएको हुँ। 9 क्लाससम्म म फर्स्ट सेकेन्ड हुँदै गएँ। घरको आर्थिक स्थितिको कारणले गर्दा बुवा चाहिँ इन्डियावासी हुनुहुन्थ्यो, शिक्षाको बारेमा ज्ञान थिएन। त्यसपछि घरको आर्थिकले गर्दा दादाहरूले पनि घरमा शिक्षा नै ठुलो भन्ने बुझाइदिनु भएन र त्यसपछि मलाई बाध्यताले एसएलसी पछाडिको ग्रेडपछि मलाई इन्डिया जानुपर्ने अवस्था देखियो। त्यसपछि एसएलसी दिएर जानुभएको थियो? एसएलसी दिएर त्यसपछि गएको थिएँ। मलाई चाहिँ आफ्नै शारीरिक एउटा चाहिँ मेरा हातखुट्टाहरू दुख्ने, एसएलसी दिनेको पिरियडमा मेरा हातहरू चाहिँ चल्ने थिएनन्। गाउँले उसमा चाहिँ को बिमार जस्तो चाहिँ एउटा त्यस्तो चाहिँ भनाइ थियो र त्यसैले मलाई एकदमै टेन्सन फिल गरेको थियो र म पन्जाब जालन्धरमा गएँ। गइसकेको केही समय पछाडि आफ्नो उपचार पछाडि स्वदेशमा फर्किनुभन्दा यही नै गर्नु ठिक जस्तो लाग्यो, किन घरको आर्थिक स्थिति पढ्ने अब त्यसभन्दा माथि चाहिँ थिएन। केही पैसा पनि कमाउनु सहयोग गर्नु सबैलाई त्यस्तो चाहिँ मेरो चाहिँ थियो। पढ्ने चाहना हुँदै पनि कहिले पनि म सेकेन्ड भइनँ, हमेसा म चाहिँ 7 क्लासदेखि फर्स्ट। हर चिजमा एक्टिभ पढ्नु, कामदेखि लिएर पढाइ हर चिजमा थिएँ, सबैको प्यारो थिएँ। शिक्षक आफन्तहरू जस्तै सरहरूले पनि कस्तो चाहिँ मान्छे किन इन्डिया जान्छस् पढ भनेर भन्नुहुन्थ्यो। घरको आर्थिक स्थितिको कमजोरीको कारणले चाहिँ पढ्न पाइएन। त्यसपछिको उहाँको चाहिँ साथीहरूले चाहिँ मलाई नोकरी जब लगाइदियो होटेल लाइनमा। होटेल लाइन लगाउँदा कहिले पनि पहिलो जागिर कुन थियो तपाईँको? पहिलो जागिर जो मलाई चाहिँ एउटा कम्प्युटर चाहिँ तपाईँको एउटा ठाउँमा पानी पिलाउने अनि घरको चाहिँ बनिरहेको भवनमा चाहिँ पानी तपाईँको पानीको उसमा पानी हाल्ने बगैँचाहरूमा पानी हाल्ने, त्यही नै थियो मेरो। 600 रुपियाँ मेरो चाहिँ मन्थली चाहिँ तनखा। मलाई चाहिँ अब घरमा अनि त्यसमा उसले गर्दाखेरि मन्थली कहिले जान्छ, कहिले जेबमा पैसा हुन्छ भन्ने जस्तो त्यस्तो चाहिँ हुन्थ्यो। तिनी चिजहरूलाई सङ्घर्ष गर्दै जाँदा वास्तवमा चाहिँ एउटा कुनै न कुनै काम सिक्नुपर्छ भन्ने मलाई लागेर मैले सानै चाहिँ होटेलको फास्टफुडमा मसल्सीमा भनेको भाँडा गर्ने काम सुरु गरेँ। गर्दै जाँदा मभन्दा स्त्री लेभलका सिनियर सेफहरू, सिनियर चाहिँ आफूभन्दा सिनियर लेभलको उसलाई मैले सम्मान र उनीहरूबाट माया पाउँदा उहाँहरूले चाहिँ आफ्नो भएको अनुभवलाई मलाई देखाउँदै सिकाउँदै जानुभयो। त्यस पछाडिको पिरियड पछाडि मैले 6-7 महिना पछाडि केही कामहरू सिकेँ र त्यहाँको चाहिँ मालिक एमडीसँग बाहिर मार्केटिङको बारेमा प्यारो भन्न पुगेँ। मालिकले आफ्नो चाहिँ घरको सदस्यको सिनियर चाहिँ बसको रूपमा मलाई लिन थाल्यो। त्यस पछाडि मलाई त्यो अवसरको साथसाथै काम सिक्ने एउटा चाहिँ एउटा चाहना थियो। अनि मैले चाहिँ इन्डियन, चाइनिज, ताइक्वान्डोको चाहिँ सिनियर सेफसँग चाहिँ एकदमै नजिकै उनको चाहिँ आफ्नो उनलाई सेवा कसरी चाहिँ मैले आफ्नो बनाउँछु, कसरी काम सिक्छु भन्नेको पछाडि मैले धेरै सङ्घर्ष उनदेखि म प्यारो भएँ र मलाई चाहिँ छोटो समयमा धेरै चिजहरू उहाँले सिकाउनु भयो र काम त्यो सफा पनि गर्नुहुन्थ्यो, उता पनि सिक्नुहुन्थ्यो र होटेलको मालिकको चाहिँ म एकदमै प्यारो बन्न पुगेँ। एकदमै चाहिँ आफ्नो इमान्दारीसँग काम गरिसकेपछि मालिकले मलाई चाहिँ एकदमै नजिकै आफ्नो घरको सदस्यको रूपमै लियो, विश्वासमा चाहिँ सबै चिनेर छोडिदियो। त्यसको साथसाथै मलाई एउटा काम सिक्ने एउटा चाहिँ के थियो भने काम सिकिसकेपछि सिप कहिले नासमान हुँदैन, यो सिपले भोलि बिहान मैले कुनै चिज गर्न सक्छु भन्ने मलाई चाहिँ एउटा सोच राखेर मैले चाहिँ एकदमै मिहिनेत गरेँ। 2-4 सालको पिरियड पछाडि मैले चाहिँ इन्डियन, चाइनिज, थाई जो फुडहरूको बारेमा एकदमै काम सिक्ने मौका पाएँ। ठुला सेफहरू को धेरै प्यारो भन्थेँ र उहाँहरूले चाहिँ आफ्नो चाहिँ जो चाहिँ आफ्नो भएको कलाहरूलाई खुल्ला गर बाबु गर्दा गर्दै हुन्छ भन्ने यसरी छोडिदिनुहुन्थ्यो। र त्यसको पछाडि मैले
साना होटेलदेखि ठुला होटेलहरूमा पनि हात हालेँ र सबैको प्यारो बने। गर्दा गर्दै मैले बाहिर आउटडोर फुड क्याटरिङ सर्भिसको कुनै पनि क्याटरिङवालाले यस्तो फल्नु होटेलमा यस्तो चाहिँ फुडहरू हुन्छ, पेन्डेयरको स्यालेडहरू, कुनै फुडहरू, स्न्याक्सहरू त्यति चाहिँ मेरो चाहिँ आउटडोरमा हुने थिएन। र मैले पेन्ट्रीको काम गर्ने सिलसिलामा बाहिर आउटडोर फुडको काममा म 1-2 पटक काम गर्दा मलाई धेरै चाहिँ हौसला मिल्यो। यस्तो चाहिँ बनाइयो भनेर मलाई काम चाहिँ कर्मचारी बाहिरबाट पनि भयो र मैले आफ्नो हप्ताको 1 पटकको छुट्टीमा मैले बाहिरी कामहरू पनि गर्ने गर्थेँ र मैले उतै आफूले समय दिने, आफूभन्दा तल्लो स्टेपको चाहिँ साथी कुनै होटेलको साथीहरूसँग टच गरेर तिनी साथीहरूलाई पठाउने अनि त्यसपछि त्यो काम निकाल्ने, समयमा आफ्नो पार्ट टाइमको समयलाई यता जागिर पनि गर्नुहुन्थ्यो, उता काम पनि। त्यसरी गरेर मैले बाहिरी आउटडोर फुड म्यारेजको काममा चाहिँ गरेँ। त्यसले मलाई एकदम उत्साह यस्तो बनायो कि वास्तवमा चाहिँ यो चिजले पैसा पनि हुँदो रहेछ र यस चिजले एउटा नाम काम र चाहिँ एउटा हौसला बढ्यो। त्यसरी मैले आउटडोर फुडको गर्दा गर्दै मैले बाहिर अब खानाहरू, इभेन्टहरू, बर्थडेमा, बिहेमा, त्यसपछि होटेल म्यानेजमेन्टका साथीहरू पनि जस्तै सिक्ने साथीहरू पनि मसँग नजिकिनु भयो। उहाँ साथीहरूलाई सिकाउने, उहाँ साथीहरूले चाहिँ जुन दिएको मायाले झन् मलाई हौसला बढेर मैले चाहिँ काममा धेरै बाहिरी कामहरूमा पनि हात हाल्दै गएँ र म एकदम पहिचानमा आएँ। त्यसरी नै मैले फेरि आउटडोर क्याटरिङ सर्भिसको काममा स्न्याक्सहरू, फुडहरू, स्विडिसहरू यस्तो चिजहरू बनाउने चाहिँ मैले चिजहरूमा काम लिन थालेँ। स्टाफहरू मसँग चाहिँ क्रमशः जोडिँदै जानुभयो र मेरो काम एकदमै बढ्दै गयो। पैसा त आफ्नो ठाउँमा मिरित अनुसार छँदैछ र त्यो चिजले पनि एउटा चाहिँ मान्छेलाई पैसा नभएर पनि आफू भएको कला, मान सम्मानले धेरै हौसला बढ्नेको पछाडि एकदमै छोटो समयमा भन्नाले मिनेता मैले 17-18 साल एसी होटेल लाइनमा भाडा मान्नेदेखि लिएर अब यो साबन किन्ने पनि पैसा सुरुको चाहिँ अब स्टार्टिङको समयमा त साबन किन्ने पैसा नभएर अब कसैको चाहिँ घर भवनहरू बन्न लागेको ठाउँबाट रेताहरू लिएर अब त्यसैले चाहिँ अब दिनभरि 3 लिफान भट्टीहरूमा काम गरेको अब चिल्लो पदार्थहरू त्यसरी चिप्किन्थ्यो। त्यो बेलामा चाहिँ अब साबन किन्ने पैसा हुने थिएन। मन्थली चाहिँ 600, 700, 1000 रुपियाँले त केही कुरो हुँदैन थियो। अनि त्यसैले चाहिँ नाउनी कपडाहरू चाहिँ कोही श्रापहरूको चाहिँ ठुलो उसमा भएमा भिजाइदिने, पानीहरूले चाहिँ गर्ने त्यस्ता दिनहरू पनि अब बिताउँदै धेरै लामो सङ्घर्ष। इन्डियाको 2 दशक बसाइ भयो तपाईँको होइन, यो होटल क्षेत्रमा ठुलो सङ्घर्ष पनि भयो। त्यहाँभित्रको सम्झन लायक खालको एउटा त्यस्तो सङ्घर्ष गरेको एउटा कुनै त्यस्तो कहानी छ भने सुनाइदिनु छ। सङ्घर्ष गरेको धेरै कहानीहरू छन्। सङ्घर्ष त यस्तो सबैभन्दा ठुलो कुरो के हुन्छ भने कुनै पनि आफ्नो स्वदेश छोडेर बाहिर गइसकेपछि सबैभन्दा ठुलो कुरो मान्छेहरूमा इमान्दार र मिहिनेत नै मान्छेले टार्गेट गर्छ। त्यो चिजलाई चाहिँ मैले मेन आफ्नो इमान्दारी मिहिनेतलाई चाहिँ मैले एकदमै त्यहाँको चाहिँ एमडी मालिकहरूलाई त्यहाँको समाजलाई दिन सफल भएँ र मलाई एउटा काम सिक्ने एउटा चाहिँ एकदम चाहना थियो। त्यो चाहनाको पछाडि उहाँ चाहिँ ठुला चाहिँ धनी करोडपतिका छोराछोरीहरू पनि होटेल म्यानेजमेन्ट पढ्ने, विदेशहरू क्यानाडा, अमेरिका, जापान जस्तो ठाउँहरूमा जाने यसलाई धेरै प्राथमिकता चाहिँ दिँदा रहेछन् र मलाई पनि यो लाग्यो नपढे पनि आफ्नो प्र्याक्टिकल अनुभवले पनि स्वदेशदेखि विदेशहरू ठुला कन्ट्रीहरूमा पनि जान पाइँदो रहेछ, सेलेरीहरू धेरै हुँदो रहेछ। यसको परिणाम पछाडि आफूले शिक्षा नपाए पनि आफ्नो चाहिँ परिवार आफन्तहरूलाई चाहिँ लैजाने त्यो बाटो देखाउन सकिने रहेछ भन्ने मलाई त्यो अनुभव चाहिँ देखा पर्न थाल्यो र मैले एकदमै प्रयास मिहिनेत एकदमै गरेँ। अनि तपाईँलाई त इन्डियाको ठुल्ठुलो सिटीहरूमा जताकतैबाट अर्डरहरू आउँथ्यो, ठुल्ठुलो इभेन्टहरू गर्नुहुन्थ्यो भनिन्छ होइन, त्यो पनि सुनिएको छ। यत्रो अन्तर्राष्ट्रिय स्तरको अनुभव सँगालेर त्यत्रो बिजनेस हुँदाहुँदै पनि तपाईँ फेरि नेपाल आफ्नो देशमा फर्किनु भएको छ। अनि यसको पछाडि के कुराले तपाईँलाई फेरि आफ्नै माटोमा आफ्नो देशमा फर्किन मन लाग्यो? यस्तो भयो मेन भनेको अब उहाँ पनि अहिले पनि आफ्नो चाहिँ नाम काम र आफ्नै बिजनेस छ, आफ्नो चाहिँ एकदमै चाहिँ आफ्नै काम कारोबार छ, सबैको प्यारो छु। उहाँ पनि अब काम चलिरहेको छ। मेरो पछाडि 300-400 जना चाहिँ आफन्त नेपालीहरू, आफ्ना साथीभाइहरू स्वदेशी अनि त्यसपछि उहाँको मान्छेहरूलाई पनि रोजगार दिने, उनीहरूलाई चाहिँ अब तपाईँको हाम्रो यो बाहिरी आउटडोर फुडहरूको कामहरू होटेलहरूमा तपाईँहरूको अब सबै एमडीहरूसँग हाम्रो चाहिँ यो अब चाहिँ मान्छे छ, कुनै चिजको कमी राख्दैन भन्ने चाहिँ उहाँबाट म विश्वासमा जित्न सफल भएको मान्छे र अझै पनि उहाँ चाहिँ मेरो आफ्नै काम छ। र यो कोरोनाको पिरियडले मलाई के गरायो भन्नुहुन्छ भने अहिले म चाहिँ लगभग 250-300 चाहिँ केटाहरूलाई
हाम्रो आउटडोर म्यारेजको काममा मैले हात हालेको थिएँ र स्वदेशका केटाहरू अब त्यहाँ चाहिँ कोरोनाहरूको प्रकोप जो देखियो एकदमै स्वदेशी चाहिँदो रहेछ। स्वदेशको चाहिँ धेरै पहिलेभन्दा अहिले चाहिँ यहाँ कस्तो फिल भयो कोरोनाले गर्दा भने जति कमाए पनि स्वदेशी चाहिँदो रहेछ र स्वदेशमा आफूमा भएको अनुभव देखाउँदा बरु कम खाने कम गर्ने भन्ने सोच मैले बनाएर एउटा यो कोरोनाको पिरियड पछाडि मैले लाखौँको लगानी छोडेर स्वदेशमा यो 5 महिनाको पिरियडलाई एकदमै चाहिँ यहाँ एसीमा स्वदेशमा केही गरेर आफूमा भएको अनुभव देखाउँ भनेर म एकदमै लागिरहेँ। त्यसपछि अब दाङ फर्किनु भयो। दाङ फर्कियो। अनि यो होटल A1 लभली स्टार खोल्ने सोच चाहिँ त्यसरी जन्मियो तपाईँको? हजुर। अहिले यो मेरो चाहिँ पहिले नै चाहिँ मेरो चाहिँ एउटा चाहना थियो आफूमा भएको जो चाहिँ अनुभवलाई स्वदेशमा हाम्रो उसमा अर्ग्यानिक तरिकाका सब्जीहरू हाम्रो चाहिँ एउटा फिल्टर किसिमको पानी यत्रो चाहिँ झरनाहरू फ्रेस फिल्टर टाइपको पानीहरू बिना फिल्टर गरी खाने यस्तो मिठो पानी यस्तो चाहिँ अर्ग्यानिक तरिकाका सब्जीहरूलाई हामीले बेस तरिकाबाट फुडहरू किन बनाउन नसक्ने, किन हाम्रो मान्छेहरूलाई खाना कुनै पनि फुडहरू किन बनाउन सकिन्न त? हामी भएको अनुभव त स्वदेशमा देखाउँ। कैयौँ साथीहरू चाहिँ इन्डिया विदेशहरूमा गएका छन्, होटल लाइनमै काम गरेको देख्थ्यौँ। त्यस्तो अनुभवलाई आयो आफ्नो चाहिँ घरहरूमा कमै देखाएको मैले देखेँ र स्वदेश दाङको उसमा सानो सिटीमा पनि म कुनै साथीहरूसँग छोटो पिरियडमा आएको बेलामा पनि अब खाजा खाना जाउँ भन्दा हामीले चाहेको चिजहरू नमिल्ने, सब्जी सामानहरू त सबै मिल्छ तर बनाउने तरिका खिलाउने तरिका नभएको देख्दा यो ठाउँमा यो चिजको जरुरत छ भन्ने भएर मैले चाहिँ एउटा सोच बनाएर मैले पछिल्लो सालदेखि नै यो तयारी गरेँ। अब त अहिले त लुम्बिनी प्रदेशको राजधानी पनि देउखुरीमा बन्दैछ र यो प्रदेशको राजधानीमा सबैभन्दा स्तरीय सेवा दिने स्टार लेभलकै भनौँ लगभग होटल तपाईँले सुरु गर्दै हुनुहुन्छ। अहिले सञ्चालनमा पनि आइसकेको छ। यो होटलको बारेमा अहिले के कसो गरिराख्नु भएको छ, कस्ता सेवा दिनुभएको छ त्यो पनि बताइदिनुहोस्। अब एउटा चाहिँ हेर मेन सोचाइ मैले के राखिरहेको छु भने अब मेन भनेको ग्राहकहरूलाई एउटा सोचाइमा के छ भने यी स्टार लेभलको होटेलहरूमा हामी जस्तो मान्छेहरू जान सक्दैनौँ भने आफ्नै चाहिँ एउटा सिटी सानो सिटी भयो भने आफ्नै स्वदेशमै चाहिँ यस्तो किसिमको आयो तर चाहिँ हामी जान सक्दैनौँ, यो बाहिरी फोरनहरूको लागि मात्र हो यी स्टार लेभलका होटलहरू भन्ने एउटा सोचमा छ। यसरी सोचमा नजानुहोस्, सेवा गर्ने मौका दिनुहोस्, आउनुहोस्। फुडहरूमा तपाईँ एउटा सामान्य चाहिँ थाली तपाईँको सामान्य खाजा घरमा जाने रे तपाईँले जुन खाने एउटा सामान्य दाल लिनुहोस्, कुनै स्न्याक्स लिनुहोस्, हजुरले जुन मेनुमा चाहिँ हेर्नुहुन्छ कोही चिजै मिल्यो, फाल्टु कुनै चिज जाँदैन। तपाईँहरूलाई एउटा थाली कुनै पनि एउटा सामान्य खाजा घरमा चिया खाए पनि तपाईँलाई चाहिँ 10-15 रुपियाँ कप 20 रुपियाँ कप चिया पर्न जानु उहाँ पनि केही डिफ्रेन्स 5-7 रुपियाँ 8-10 रुपियाँको डिफ्रेन्स हो। त्यसभित्रको सेवाले डिफ्रेन्स पार्नुको पनि हजुरहरूले बुझ्नुहुन्छ उहाँ के सेवा छ, त्यो चिजहरू हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ। मैले यस A1 लभली स्टार होटेलको नाममा मैले स्टार लेभलको होटेल यसरी चाहिँ एउटा छ महँगो छ भनेर नभनिदिनुहोस्, आइदिनुहोस्। यसभित्र धेरै चिजहरू छ। तपाईँहरूले या फुड सर्भिस सेवाहरू देखिसकेपछि वास्तवमा होटेल के हो भन्ने कुरो हजुरहरूले चाहिँ एउटा कुनै पनि एउटा पूर्व अथवा कुनै पनि अब स्वदेशदेखि बाहिरी अनुभवलाई बाबुले चाहिँ सही ल्याएछ भने बुझ्नुहुन्छ। एकदमै चाहिँ सही मलाई लाग्छ। जो पनि आइरहनु भएको छ आएको कस्टमरहरूले के भनिदिनु भएको छ नि एकदमै चाहिँ खुसी लाग्यो, एकदमै सर्भिस फुडहरू एकदमै मन पर्यो भनेर रिपिट भइदिनु भएको छ। हजुरहरू पनि नआएको सरहरू अथवा नआएको चाहिँ दर्शकहरू आइदिनु होला। हजुरहरूले कुनै पनि कमी बेसीहरूलाई चाहिँ यहाँ भएको जस्तो मेरो चाहिँ कुनै पनि स्टाफ वा मेरो म्यानेजर सरदेखि मैले चाहिँ यहाँ अब होटेल भन्दैमा चाहिँ यहाँ एउटा जेन्ट्सहरू ओन्ली जाने हुँदैन। हजुरहरूलाई यो हाम्रो A1 लभली स्टारभित्र आइसकेपछि हर प्रोग्राम मिल्छ। यसमा स्न्याक्सहरू, सफ्ट ड्रिङ्क्सहरू, कोकटेल मोकटेलहरू, अनि जुसहरू, फ्रेस जुसहरू, अब डाइजेटहरू, अनि त्यसपछि इन्डियन चाइनिज नेपाली सब फुडहरू मेनुमा जो चाहिँ यहाँ हामीहरूले चाहिँ यहाँ एड गरेका छौँ त्यो चिजहरू चाहिँ यहाँ तपाईँको टाइम टु टाइम सर्भिस मिल्छ। यसको अलावा हाम्रो चाहिँ यहाँ अब आउटडोर सम्बन्धी हजुरहरूले चाहिँ यहाँ मेरो फुडहरू खाइसकेपछि अब कुनै पनि चिजहरू बिहा विधानसभा मिटिङ कुनै पनि चिजहरूलाई हजुरहरूले जुन सिलेक्ट मेन्यू मेरो उसबाट गर्नुहुन्छ हजुरलाई त्यस्तो चाहिँ कस्टहरू ज्यादा आउँदैन। एकपल्ट गरिसकेपछि हजुरले गर्ने नि त्यही हो भने जस्तो चाहिँ मैले हजुरको चाहिँ मनलाई जित्न सक्छु भन्ने मलाई लाग्छ र हजुरहरूले A1 लभली स्टारभित्र नआएको भए एकचोटि सेवा गर्ने मौका अवश्य दिनुहोला। कमी कमजोरीहरूलाई कुनै चिजहरूलाई म चाहिँ यहाँ उ गर्नेछु। धन्यवाद। अन्त्यमा चाहिँ म भन्दा